सप्तरंगी मंच को प्रस्तुति सब थोक महसूस गराओ सरंग रंग रंग माया को यो रंग जीवन को यो रंग समाज को ओहो गोंगी मलाई सारे मन पर्ने चीज पाकेको पो रहेछ आज बाहिरबाट हेर्दा मात्रै सोझी रहेछ भित्रभित्र त सारै घुसघुसे रहेछ नि जमुना काकीका छोरीहरू त काम काममा पनि ठ्याक्कै पढाइमा पनि ठ्याक्कै नाच्नमा त छन् ठ्याक्कै कता हिँड्नु भएको छ सन्तराम बाबु त टिकटक बनाउँदै गर गाउँ भरि आगो फैलिसक्यो आगो कता कसको घरमा एबे बेकुप गाउँभरि आगो फैलियो भनेको तेरो रश्मिता बारे गाउँभरि हल्ला फैलियो भनेको पर्वतिया आखिर हामी बुढाबुढीले जे कुरा भनेका थियौँ ठ्याक्क त्यही भयो तर त केटा मान्छे होस् तँलाई त केही फरक पर्दैन तर रश्मिता त केटी मान्छे कम गाह्रो हुन्छ उसलाई कसलाई गुण गर्ने त जमानै रहन्छ यार मैले त त्यो गजेटी केटासँग बिहे नहोस् भनेर बचाइदिएको मात्र हो बचाउने आइडिया पनि त्यस्तो हुन्छ पर्वतिया त्यसले बाजा कसमको झुठो कुरा बनाएको कारण गाउँभरि अस्मिताको बदनाम भइरहेको छ यस्तो भए नभएको कुरा गाउँघरमा कसले गर्छन् गाउँभरि गर्दा रहेछन् अघि भर्खर म पूर्णिमाको घर ठ्याक्क पुगेको थिएँ पूर्णिमाले पनि त्यही कुरा गरिरहेको थिए पूर्णिमाले पूर्णिमा छोरी नृत्य प्रतियोगिताको लागि तेरो तयारी राम्रै त छ राम्रो तयारी गरेकी छु आमा यसपटकको जिल्ला स्तरीय डान्स कम्पिटिसनमा त मै फर्स्ट हुने छु आखिर छोरी कसकी हुँ त हो छोरी अहिले तैले जति जोस जागरका साथ नृत्य अभ्यास गरिरहेकी छै नि त्यति नै इमान्दारी पूर्वक अभ्यास र माया मैले पनि नृत्यलाई गर्थे थाहा छ आमा हजुर त म भन्दा पनि कति हो कति राम्रो नाच्नुहुन्थ्यो तिमीहरूको बुवाले मलाई नृत्यमा सफल बनाउन धेरै साथ दिनुभयो हो मैले नृत्य प्रतिस्पर्धा जितेर आउँदाखेरि जितको खुसी मग्न भन्दा पनि उहाँ नहुन्थ्यो बाबाले हजुरलाई धेरै माया गर्नुहुन्थ्यो है उहाँको साथ माया हौसलाले गर्दा जिल्लामा हुने हरेक नृत्य प्रतियोगितामा प्रथम म नै हुन्थे हजुरले जितेका थुप्रै प्रमाणपत्रहरू बाकसभरि छन् घरको भित्तामा किन सजाउनुहुन्न आमा नृत्य सम्बन्धी पाया कुनै पनि चिजहरू बाहिर नदेखाउने निर्णय गरेछु छोरी त्यसैले किन आमा के कारण त्यस्तो निर्णय गर्नुभयो म भेरी अञ्चल प्रतिस्पर्धामा भाग लिइकन प्रथम भए थिएँ अनि मग्न राष्ट्रिय प्रतिस्पर्धामा जाने मौका मिल्यो काठमाडौँ गइकन पनि दर्शकहरूको प्रतिक्रिया अनुसार सबैभन्दा उत्कृष्ट नाचो मेरै थियो तर सोचे जस्तो निर्णय आएन त्यो नतिजाको पीडा मग्न भन्दा पनि तिमीहरूको बुवालाई भयो अनि उहाँ डिप्रेसनको शिकार हुनुभयो र दिन प्रतिदिन कमजोर हुँदै जानुभयो अन्त्यमा त्यही पीडाले खायो उहाँलाई त्यसै दिनदेखि सार्वजनिक ठाउँमा नाचो नगर्ने र नाचो सम्बन्धी पाएका कुनै पनि चिजहरू बाहिर नदेखाउने निर्णय गरेँ मैले
कुनै पनि कामको हार र जित स्वीकार गर्न सक्ने गरी आफूलाई मानसिक तयारी गर्नुपर्छ। म हारेर पनि हार खाने छोरी होइन आमा, ममाथि विश्वास गर्नुहोस्। त माथि पुरा विश्वास छ छोरी मग्न, तर हामी दलित पनि हौ र गरिब पनि छौँ। हे आमा, पनि यो आधुनिक जमानामा पनि के त्यस्तो पुरानो कुराहरूमा अल्झिरहनु भएको छ? हाम्रा लागि देशको कानुन त बदलियो, तर मान्छेहरूले गर्ने व्यवहार र हेर्ने दृष्टिकोण अझै राम्रोसँग बदलियो छैन छोरी। आमा, हामीहरू सानो मान्छे हो र। मान्छ मान्छ सबै बराबर हुन् छोरी, तर गलत परम्परा र कुसंस्कारको कारणले गर्दा हामी विभेद र थिचोमिचोमा परेका छौँ। आमा, यो थिचोमिचो भनेको के हो? त अहिले सानै छै छोरी, जब त ठुली हुने छै, मान्छेहरूले गर्ने व्यवहार, तेरो जिन्दगीको भोगाइ र अनुभूतिले सबै बुझ्ने छै। बाधाहरू आउँछन् जीवनमा, तिमी साहस गरेर त हेर, सारा सपना साकार हुनेछन्, तिमी प्रयास गरेर त हेर।
साइरी अंकल। यो आवाज सुनिरहेकी छौ? यो सब तिम्रो सोच, बोली अनि व्यवहारको परिणाम हो। यो आवाज मेरै कानमा किन फिर्ता भइरहेको छ अंकल? बुझिनौ? म बुझाउँछु। जुन कुरा तिमीले चिच्याई चिच्याई भनिरहेकी छौ नि, त्यही कुरालाई उल्टो बनाऊ अनि जोड जोडले चिच्याऊ, सायद तिमीले बुझ्ने छौ। मतलब? कोसिस गरेर त हेर। गर गर। हे जिन्दगी, त साह्रै राम्रो छस्। म तलाई माया गर्छु। हे जिन्दगी, आई लव यु, आई लव यु, त साह्रै राम्रो छस्। म तलाई माया गर्छु। आई लव यु। सुन्यौ तिमीले? सुन्यौ? अनि मनमा केही राहत महसुस गर्यो? हामीले जसलाई जे दिन्छौँ नि, उसले हामीलाई त्यही फिर्ता गर्छ। त्यसैमाथि पनि सबैभन्दा महत्त्वपूर्ण त हाम्रो आफ्नै जिन्दगी हो। यदि हामीले आफ्नो जिन्दगीलाई घृणा गऱ्यौँ भने घृणा नै पाउँछौँ, यदि माया गऱ्यौँ भने अपार माया पाउँछौँ। बाँकी तिम्रो रोजाई, तिमीलाई घृणा चाहिएको छ या प्रेम? प्रेम। गुड। तर म निर्दोष हुँदाहुँदै पनि बिना कारण गाउँलेहरूले मलाई बदनाम गरेर घृणा गरेको हुनाले मैले यसो गरेकी हुँ अङ्कल। हाम्रो गाउँठाउँको हरेक घरहरूमा मलम नहुन सक्छ, तर नुन भने अवश्य हुन्छ। त्यसैले आफ्नो घाउको उपचार आफै गर्नुपर्छ अस्मिता। हजुरले भन्नुभयो, ल ठिक छ अङ्कल, गाउँघरको कुरा त छोडिदिउँ, तर घरमा पनि बाबाले कुरै बुझ्नुहुन्न। म भने अझै पढ्न चाहन्छु, केही गरेर केही बनेर देखाउने सपना छ मेरो, तर बाबाले जबरजस्ती मेरो बिहे गरिदिनु लाग्नु भएको छ। अब त मेरो जिन्दगी बर्बाद नै हुने भयो। सब सक्यो अङ्कल, सब सक्यो। हामीलाई कहिले कसो लाग्न सक्छ कि सब थोक सकियो, सब बर्बाद भयो, तर त्यही बिन्दुबाट फेरि कहानीको सुरुवात हुन सक्छ। त्यसैले कहिले पनि हरेस खानु हुँदैन। त्यस्तो पनि होला त साइरी अङ्कल, तपाईँको कुराले त मलाई साह्रै आशा जगायो। मान्छे आशावादी हुनुपर्छ र कोसिस पनि गर्नुपर्छ। अनि एउटा मूल मन्त्र सधैँ याद राख्नु अस्मिता, जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि एकान्तमा गएर लामो सास फेरेर जे हुन्छ राम्रैकै लागि हुन्छ यी शब्दहरू बारम्बार दोहोऱ्याइरहनु, बाँकी सब ठिक हुँदै जान्छ। God bless you. जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर ठिकै छ त्यो नीलो सर्ट लगाएको फोटो दामी छ एकदमै ह्यान्डसम देखिनु भएको छ भेट्ने हो मलाई पनि भेट्न मन लाग्छ हजुरलाई प्रत्यक्ष देख्न मन लाग्छ ज्योति पागल नि एकैछिन सस्काइदिए कति त्यो केटासँग फोनमा झुन्डिरहन्छेस् के त त्यो मान्छे कहाँको हो कस्तो छ के गर्छ केही थाहा छैन मेसेन्जरमा फोटो पठाएकै भरमा उसको चक्करमा नपराए ज्योति रन्जिता उसले मलाई आफ्नो बारेमा सबै कुरा भनिसके छ कि भिडियो कलमा नआउने मान्छेले भनेका कुराहरू विश्वास मानिस् त तैँले त्यति त हो नि उसले सबै कुरा मलाई भन्छ उसको केही समस्या होला त्यसैले ऊ भिडियो कलमा आउन सक्दैन अब हाम्रो छिटै भेट्ने कुरा हुँदैछ त पागल भइसकिस् ज्योति रन्जिता म उसका मिठा मिठा कुराहरू र मेसेजबाट पागल भइसके हेर न हेर क्या मन छुने मेसेजहरू पठाएको छ उसले मिठा मिठा मेसेजको चक्करमा परेर कुन दिन के ठक्कर पाउँछेस् तैले ल ल बोधेर नकरा हाम्रो भेट भएपछि तसँग नि भेट गराउँछु अनि त तैँले विश्वास गर्ने छेस् नि बुद्धिराम पनि मलाई खबरै नगरी परदेश लागेछ सायद त्यो दिनको कुराले मन दुखायो होला फौजी बाबु पनि छुट्टी सकेर पल्टन गइसके अब साँझ हुनासाथ कलल रक्सीको प्यास लाग्छ आज रक्सी पिलाउने को भेटिएला त जति पियो पिउँ पिउँ लाग्ने कस्तो लत परिसक्यो जति पियो पिउँ पिउँ लाग्ने कस्तो लत परिसक्यो आऊ शराब पिउन जाऊँ आऊ शराब पिउन जाऊँ साँझ पनि परिसक्यो आऊ शराब पिउन जाऊँ साँझ पनि परिसक्यो अरे साइरी भाइ कहिले आयो घर आउनै पर्यो नि दाई सधैँ आफन्ती नातेदार कहाँ बसेर कहाँ पुग्छ र आखिर चोरी आफ्नै गुडमा फर्किनु पर्दो रहेछ त्यो त हो भाइ दाईको बानी मलाई थाहा छ साँझ पनि पर्न लागिसक्यो अनि बेला पनि भयो आज साउनीको भट्टीतिर होइन बरु मेरै घर बसौँ दाजुभाइ कि कसो भाइले निम्तो गरिसकेपछि मैले नाइ कहाँ भन्छु र हुन्छ आज भाइको घरतिरै बसौँ ल जाउँ आउनुहोस् आउनुहोस्
यति धनी मान्छे भएर पनि घरको अवस्था सबै अस्तव्यस्त छ त। यस्तै हो दाई श्रीमती नभएको घरको हालत। बाहिर त चिटिक्कै परेर हिँड्छौ त भाइ, घरको हालत किन यस्तो? प्राय सबैजसो मानिसहरूको बाहिर देखिने रूप र भित्री रूप फरक हुँदो रहेछ। सायद त्यो ममा पनि लागू हुन्छ। बसौँ बसौँ। सधैँ लोकल ठर्रा खाइन्थ्यो, आज भने सिलबन्दी खान पाएन। जिन्दगीमा चाहिने कुराहरू सब थोक थियो मसँग, धन सम्पत्ति, परिवार, विशेष गरेर मलाई धेरै माया र ख्याल राख्ने श्रीमती। समाज को यो हो।